नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। मूर्ति चोरीमा सजाय भोगेका लामालाई मन्त्री बनाइएकोमा विरोध। प्रदेश सभामै सांसदको चर्को असन्तुष्टि। फागुन 1 गतेदेखि जयनगर कुर्था यात्रु बिना रेल सञ्चालन हुने। नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा उद्घाटन गरेपछि मात्रै व्यावसायिक रूपमा सञ्चालनमा आउने। पोखरामा सरकारी विद्यालयको हाताभित्रै सञ्चालित निजी विद्यालयको मनपरी। चितवनमा सरकारी भवनमा निजी क्याम्पस। र बजेट अभाव देखाउँदै फोहोर व्यवस्थापन नगर्ने जनकपुर धाम उपमहानगरपालिकाद्वारा 4.25 करोड खर्चेर शहीदद्वार बनाइदै स्थानीयले गरे विरोध। अब न्यूज विस्तारमा। मूर्ति चोरीको अभियोगमा सजाय पाएका गैर सांसद कार्चेन लामालाई मन्त्री बनाइएपछि कर्णाली प्रदेश सभामा विरोध भएको छ। सोमबारको प्रदेश सभा बैठकमा सांसद पद्मा खड्काले लामालाई मन्त्री बनाइएकोमा आपत्ति जनाइन्। विशेष समय लिएर बोल्दै उनले सार्वजनिक अभियोग लागेका विवादित व्यक्ति मन्त्री बन्ने र जननिर्वाचित सांसद हेरेर बस्नुपर्ने अवस्था आएको बताइन्। कर्णाली हो जहाँ मठ मन्दिर पर्यटनले भरिपूर्ण कर्णाली हो। मन्त्री नहुँदै यस्ता खालका फौजदारी अभियोग लागेका व्यक्तिले अब हाम्रा यी मन्दिरहरूका ढोका बन्द गर्नुपर्ने त होइन के हो? यो यस्तो खालको चाहिँ पात्रलाई कसरी मन्त्री बनाइयो एउटा गम्भीर विषय छ। संविधानमा समावेशीको नारामा हस्ताक्षर गर्ने पूर्व संविधान सभाका सदस्य मुख्यमन्त्री भइरहँदा त्यो कार्यान्वयन नभएको उनले बताइन्। सरकारका अबका गतिविधि हेर्दा मन्त्री बन्ने, सरकारमा जाने र आउने बाहेक अन्य कुनै कामको आशा गर्नु बेकार रहेको सांसद खड्काको भनाइ छ। फागुन 1 गतेदेखि जयनगर कुर्था रेल सञ्चालन हुने भएको छ। औपचारिक उद्घाटन नभए पनि दिनको एक पटक रेल चलाउन लागि नेपाल रेलवे कम्पनीले जनाएको छ। रेलवेका महाप्रबन्धक निरञ्जन झाले यात्रुको चाप पहिचान, अतिक्रमित जग्गा खाली गराउन र दैनिक लागत पत्ता लगाउन रेल सञ्चालन गर्न लागि जानकारी दिए। कम्पनीले नेपाल र भारतका प्रधानमन्त्रीले एकैसाथ उद्घाटन गरेपछि व्यावसायिक रूपमै रेल सञ्चालनमा आउने बताइएको छ। रेल सेवा सञ्चालनका लागि 60 जना कर्मचारी तयारी अवस्थामा छन्। उनीहरूमध्ये 26 जना भारतीय र 34 जना नेपाली हुन्। अहिले 14 जना भारतीय कर्मचारीले नेपाली कर्मचारीलाई तालिम दिइरहेका छन्। जयनगरदेखि कुर्थासम्म एसी चलाएर रेल सञ्चालन गर्दा दैनिक 280 लिटर डिजेल लाग्ने अनुमान गरिएको छ। सरकारले खरिद गरेको 2वटा रेल 77 असोजमा नेपाल ल्याइएको थियो। अहिले यी रेल इनरवा स्टेसनमा थन्क्याएर राखिएको छ। पोखरामा सरकारी विद्यालयको हाताभित्रै निजी विद्यालयले मनोमानी गर्दै आएको छ। पुरानो टुडीखेलमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयको हाताभित्रै निजी अञ्जुली आवासीय माध्यमिक विद्यालय सञ्चालनमा छ। सरकारी विद्यालयकै हाताभित्र निजी विद्यालयले मनोमानी गर्दा समेत विद्यालय व्यवस्थापन समिति र अरू सरकारवाला निकाय भने मौन बसेका छन्। अञ्जुलीले सरकारी विद्यालय हाताभित्रको जग्गा र संरचना सस्तैमा हात पारेको हो। सरकारी विद्यालय हाताभित्रै निजी विद्यालयले मनोमानी गरिरहेको भए पनि विद्यालय व्यवस्थापन समिति र सरकारवाला निकाय निरीह बनेका छन्। सरकारी विद्यालय भित्रै चलेको निजी विद्यालयलाई कसैले हटाउन आँट गरेको छैन। एकचोटि चाहिँ सिडिओ कार्यालयमा सिडिओ साहबसँग बसेको देखिन्छ, नत्र भने हाम्रो विद्यालयको पक्ष र निजी विद्यालयको पक्ष बीच दोहोरी तपाईहरु निस्किनुहोस्, हामीलाई जग्गा हाम्रो त्यो ठाउँ आवश्यकता पर्यो भन्ने हाम्रो विद्यालयले, उहाँहरूले चाहिँ होइन म अहिले किन निस्किने भन्ने उहाँहरूको त्यस्तो मात्रै देखिन्छ र एउटा दोहोरी खेले जस्तो देखिन्छ। राष्ट्रिय माध्यमिक विद्यालयका शिक्षक बुद्धिबहादुर छेत्रीले जग्गाको चाँजोपाँजो मिलाएका हुन्। पछि उनले राजीनामा दिएर अञ्जुली बोर्डिङ सञ्चालनमा ल्याए। उनै छेत्रीका छोरा अहिले निजी विद्यालयका फाउन्डर छन्। राष्ट्रिय माविले अञ्जुलीबाट भाडा समेत असुल गर्न सकेको छैन। अञ्जुलीले अहिले पनि 25 लाख रुपैयाँ भुक्तान गर्न बाँकी छ। किस्ताका रूपमा तिर्छु भन्दाखेरि पनि तिर्नु भएको थिएन। पछि उहाँले केही वर्ष त्यो मासिक भाडालाई चाहिँ नियमितता दिनुभयो र फेरि अहिलेसम्म आउँदाखेरि चाहिँ
लगभग 25 लाख जति भाडा मौजुदा रहेको छ, बकौता रहेको छ र यतिखेर अलिकति नियमित पनि छैन। अन्जुलीले 62 सालमा 10 वर्षका लागि जग्गा र केही संरचना भाडामा लिएको हो, तर नियमित भाडा नतिरेको भन्दै राष्ट्रिय माविले 63 सालमै सम्झौता तोडिएको पत्र पठायो। तर निजी अन्जुली विद्यालय त्यहाँबाट हटेन। महानगरमा तारन्तार पत्रचार पनि गरेका छौँ हामीले र अब आउने शैक्षिक सत्रमा जसरी भए पनि निजी विद्यालयहरूलाई सामुदायिक विद्यालयबाट हटाउनको लागि उहाँबाट पत्रचार गर्ने र कानुनी प्रोसेस के छ त्यहाँ अगाडि बढाउनु होला भनेर मैले बैठकमा आफ्नो कुरा राम्रैसँग राखेको छु। राजनीतिक खिचातानी र स्वार्थ समूहको आडमा अन्जुलीले सरकारी विद्यालयको जग्गामा हैकम जमाउँदै आएको हो। 10 वर्षकै लागि भाडामा लिएको भए पनि 72 सालमै सम्झौता सकिएको छ। तर अटेर गरी सम्झौता सकिएको 6 वर्ष भइसक्दा पनि निर्वाध विद्यालय चलिरहेको छ। ग्यालेक्सी फोकेका लागि कास्कीबाट विमल तिवारीको रिपोर्ट। चितवनमा सम्झौता सकिएपछि पनि सरकारी भवनमा निजी क्याम्पस सञ्चालन भइरहेको छ। 2072 सालमा तत्कालीन जिल्ला विकास समितिसँग 3 तले भवन लिजमा लिएर गङ्गाराम टेक्निकल कलेज सञ्चालन गरिएको थियो। मासिक 52,000 रुपैयाँ भाडा तिर्ने गरी गरिएको सम्झौता 2075 चैतमा नै सकिएको छ। तर सञ्चालक खेमबहादुर दर्जीले सम्झौता नवीकरण नगरी क्याम्पस सञ्चालन गरिरहेका छन्। उनले भाडा पनि पुरानै सम्झौता बमोजिम तिर्दै आएका छन्। नतिर्ने भन्ने होइन, तिर्ने हो हैन, तिरिन्छ, नतिर्ने होइन सर। किनकि बसेपछि त के अरे युज गरेपछि सम्झौता अनुसार तिर्नै पर्छ, त्यो कसैले पनि नतिर्ने भन्ने हुँदैन हो। त्यो सब समस्या चाहिँ त्यही भयो। जस्तो कोभिडको समस्या भइदियो, कलेज प्रशासन अनुसार अब कोभिडको समस्याले गर्दा बन्द भइदियो। सिटिभिटीको चाहिँ हाम्रो चाहिँ ट्रेनिङ खाले प्रोग्राम फेरि है, सर्ट टर्म ट्रेनिङ चल्ने 1 वर्षे प्रोग्राम, अब 6 महिने प्रोग्रामहरू, तालिम सम्बन्धी प्रोग्रामहरू चल्ने हो। कोभिडले गर्दाखेरि 2 वर्षदेखि ठप्पै भइदियो कलेज। जिल्ला समन्वय समितिले पनि सम्झौता बिना क्याम्पस चलिरहेकाले बाँकी भाडा भुक्तान गरी माघ मसान्तसम्म खाली गर्न पत्राचार गरिएको बताएको छ। सम्झौताको अवधि समाप्त भइसकेपछि दुई पक्षलाई उहाँले पनि सम्झौता अवधि नवीकरण गर्नु हामीसँग नआउनु भएको र तत्कालीन अवस्थामा जिल्ला समन्वय समितिको तर्फबाट पनि उहाँलाई ताकत नगरेका कारणले सम्झौता नभएको हो। र पछिल्लो पटक जिल्ला समन्वय समिति आफैलाई नै अब कर्मचारी पदपूर्ति भइसकेपछि आवश्यक पर्छ भन्ने मनसाय राखेर विशेष बोर्ड बैठकको निर्णय अनुसार हामीले उहाँलाई त्यो अवधि पनि समाप्त भइसकेको र सम्झौता पूर्ण नवीकरण नभएको हुनाले तपाईँले जग्गा घर खाली गरिदिनुहोस् भनेर पत्राचार गरेको चाहिँ। समितिले दिएको समयभित्र खाली नगरे कानुन बमोजिम कारबाही गर्ने बताएको छ। भवन खाली गरी समन्वय समितिकै कार्यालयका रूपमा विकास गर्ने योजना बनेको छ। ग्यालेक्सी 4K को प्रसारण काठमाडौँ उपत्यकामा तपाईले रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। प्रदेश न्यूज जारी छ। अहिलेलाई ब्रेक। ब्रेकपछि बाँकी न्यूज। मध्य प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत शाहले प्रदेश प्रहरी गठन, सञ्चालन तथा भर्नाको माग गर्दै प्रदेशसभामा संकल्प प्रस्ताव दर्ता गराएका छन्। प्रदेश प्रहरी गठन, सञ्चालन तथा भर्ना अधिकार नपाउँदा सरकार सञ्चालनमा समस्या भएको भन्दै संघीय सरकारलाई दबाब दिन संकल्प प्रस्ताव दर्ता गराएको मन्त्री शाहले बताएका छन्। संघीय सरकारले प्रहरी सम्बन्धी ऐन र प्रहरी कर्मचारी समायोजन ऐन बनाई राष्ट्रपतिद्वारा प्रमाणीकरण भइसकेको अवस्थामा बनेको प्रदेश प्रहरी ऐन कार्यान्वयनमा आउन नसकेकोले संकल्प प्रस्ताव प्रदेश सभा सचिवालयमा दर्ता गराएको उनले बताएका छन्। संकल्प प्रस्ताव सचिवालयमा आइतबार नै दर्ता भए पनि सभामा समय अभावले टेबल हुन सकेको छैन। मन्त्री शाहले प्रदेश सभामा दर्ता गराएको पत्रमा प्रदेश प्रहरी गठन, समायोजन, सञ्चालन तथा भर्ना सम्बन्धी प्रक्रिया विगत 3 वर्षदेखि संघीय सरकारले असंवैधानिक तरिकाले अवरुद्ध गरिरहेकाले बाध्य भएर संकल्प प्रस्ताव पेश गरेको उल्लेख छ।
नगरको फोहोर व्यवस्थापन गर्न नसकेर आलोचित बनेको धनुषाको जनकपुर धाम उपमहानगरपालिकाले अर्को अलोकप्रिय काम गरिरहेको छ। स्रोत अभाव देखाउँदै फोहोर व्यवस्थापन नगरेको उपमहानगरपालिकाले 4.25 करोड लगानीमा शहीदद्वार निर्माण अघि बढाएको छ। मध्य प्रदेशको राजधानी रहेको जनकपुर धाम उपमहानगरपालिकाले 4 करोड 28 लाख खर्चिएर शहीदद्वार निर्माण गरिरहेको छ। जबकि स्रोत अभाव देखाउँदै 4 वर्षमा पनि नगरको फोहोर सफा गर्न उपमहानगरले कुनै दीर्घकालीन योजना ल्याएको छैन। ठूलो रकम खर्चिएर धनुषाको मुजेलियामा अघि बढाइएको गेट निर्माणको स्थानीय युवादेखि अभियन्तासम्मले विरोध गरेका छन्। 10 करोड 4 करोडको जुन अहिले शहीदको गेट बनाइरहेको छ त्यो पनि आफ्नो मान्छेलाई टेन्डर दिएको छ। अहिले शहीदको घरमा खानको लागि चामल छैन, रोजगारी छैन, शिक्षा छैन, तर शहीदको नाम बजाएर बजेट खानको लागि आत्मतोड छन् यहाँको मेयरहरू। जनकपुरमा जता पाउँ त्यतै फोहोर छ। त्यो फोहोरले गर्दा जनकपुर दुर्गन्धित भएको छ। केही काम गर्न सकेको छैनन्। यिनीहरूले के आफ्नो आत्मामा हात राखेर जानकी मन्दिर कहाँ भन्नुहोस् त मैले जनकपुरमा फोहोर सफा गरेको छु। नगरपालिकाले त वडा कार्यालयलाई ट्र्याक्टरसम्म दिएको छैन। यस्तो छ अहिलेको संहिता। अहिलेको नगरपालिका लाचार नगरपालिका छ। 4 वर्ष अघि जनकपुर धाम उपमहानगरपालिकाले पहिलो कार्यपालिका बैठकले गेट निर्माण गर्ने निर्णय गरेको हो। उपमहानगरले 2077 असार 20 गते शहीदद्वारको शिलान्यास गरेको थियो। गेट अझै बनिसकेको छैन। जनकपुर धामको सबैभन्दा ठूलो समस्या चाहिँ फोहोर व्यवस्थापन हो। तर फोहोर व्यवस्थापनमा नगर प्रमुखको मौनता उदेक लाग्दो छ। नगर प्रमुख लाल किशोर शाहको कार्यशैलीमाथि नगरकै जनप्रतिनिधिले प्रश्न चिन्ह उठाएका छन्। स्वास्थ्यको लागि चाहिँ जुन औषधिहरू त्यो अहिलेसम्म उपलब्ध गराउन सक्नु भएको छैन। जहाँसम्म गेटको कुरो भन्नुहुन्छ भने एउटा जनकपुरमा चाहिँ मैले त्यही हेरेको कि एउटा गेटको लागि चाहिँ त्यसमा पनि पारदर्शी कहीँ देखेको छैन। हामी बारम्बार भनिरहेछौँ। एकचोटि हाम्रो बोर्डमा आयो यसमा रकम थप गर्नु पर्यो भनेर, अनि 50 लाख रुपियाँ चाहिँ थप हो। तर योभन्दा अगाडि 3.5 करोड रुपियाँ कति छुट्याएको थियो र त्यसमा पनि पारदर्शी अहिलेसम्म कुनै किसिमको पारदर्शी देखिएको छैन। फोहोर सफाई, फोहोरलाई व्यवस्थापन गरौँ र फुटपाथ क्लियर गरौँ। यो दुईवटा मात्र काम गरेपछि जनताले चाहिँ भोलि गाडी हामीले दिँदैन भनेर मैले उहाँले बार बार फोन गरेर जानकारी गराएँ, भेटेर पनि भने। तर उहाँले चाहिँ अहिलेसम्म अरू पालिमा अरू वर्षमा चाहिँ कार्यपालिकाको बैठक बस्न गर्थ्यो, वार्डमा लेबर पनि दिन गर्थ्यो, अनि वार्डहरूले चाहिँ आफ्नो आफ्नो लेबर राखेर सरसफाइ गराउँथ्यो। तर यसपालि कार्यपालिकाको पनि बैठक बसेको छैन। मधेस आन्दोलनमा शहादत प्राप्त गरेका धनुषाका 3 शहीदको स्मृतिमा प्रवेशद्वार बनाउन लागि हो। प्रवेशद्वारमा मधेस आन्दोलनका क्रममा शहादत प्राप्त नितु यादव, दिलीप यादव र सञ्जय चौधरीको प्रतिमा राखिनेछ। 31 फिट अग्लो द्वारको सबैभन्दा माथि धनुष लिएका भगवान रामको प्रतिमा रहनेछ। क्यामेरामा सुमिता मिश्रका साथमा ग्यालेक्सी 4K का लागि जनकपुरबाट घनश्याम मिश्रको रिपोर्ट। तनहुँ सदरमुकाम स्थित दमौली अस्पतालमा कार्यरत डाक्टरहरूले लामो समयसम्म तलब भत्ता नपाएको भन्दै हातमा कालो पट्टी बाँधेर काम गरिरहेका छन्। संघीय सरकारबाट छात्रवृत्ति करारमा कार्यरत डाक्टरहरूले गएको साउन महिनादेखि तलब र 1.5 वर्षदेखि प्रोत्साहन भत्ता पाएका छैनन्। अस्पतालमा कार्यरत 8 जना मेडिकल अधिकृत, 2 जना विशेषज्ञ चिकित्सक र 2 जना नर्सिङ अधिकृतले साउनदेखि तलब नपाएका हुन्। अब 5 महिनादेखि तलब नपाउँदाखेरि अनि अब खर्चहरू आफ्नो भत्ताहरू पनि केही पनि नआउँदाखेरि त आफ्नो खर्चहरू धान्न नै गाह्रो छ हैन। अब हामीले कति आफ्नो सेभिङमा भएको चलाउँछौँ। अब त्यसबाहेक त हामीलाई अब यहाँ खानको लागि पनि खर्चहरू सबै चाहिएको खण्डमा चाहिँ हामी एज अ डक्टर यहाँ काम गरिराखेको भए पनि अब घरबाट अब खानको लागि सबैको खर्च नै घरबाट मागेरै गर्नुपर्छ कि। र सरकारले निकास नगरेको चाहिँ यहाँ नआएको हस्पिटलमा नआएको चाहिँ 2078 साउनदेखि आएको छैन। अनि भत्ताको कुरामा चाहिँ भत्ता समितिबाट दिने भत्ताहरू चाहिँ हामीले 2077 साउनदेखि नै पाएको छैन। संघीय सरकारको अर्थ मन्त्रालयले समयमा रकम निकासा नगरेको कारण तलब वितरण गर्न नसकिएको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालमा व्यवस्थापन समिति नहुँदा अस्पतालले दिने प्रोत्साहन भत्ता समेत चिकित्सकले पाएका छैनन्। सेवाको आधारमा अस्पतालको आन्तरिक कोषबाट भत्ता दिने गरिएको भए पनि समिति नहुँदा भत्ता दिन नमिलेको दमौली अस्पताल प्रशासनले जनाएको छ। अस्पताल गत असोजदेखि व्यवस्थापन समिति विहीन छ। ग्यालेक्सी प्रदेश न्यूज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक।
ब्रेकपछि बाँकी न्यूज। पर्वतमा सरकारले अघि सारेको स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी बन्न सकेको छैन। जिल्ला अस्पतालबाट ओपीडी सेवा, इमर्जेन्सी ल्याब उपचार, सामान्य अपरेसन लगायतका सेवा सुविधा पाउने गरेको भए पनि अस्पतालका फार्मेसीमा औषधि पाउन भने मुस्किल छ, जसका कारण स्वास्थ्य बीमा गराएका बिमितहरूले निजी क्लिनिकबाट महँगो मूल्यमा औषधि किन्नुपर्ने बाध्यता छ। स्वास्थ्य बीमामा उल्लेख भएको औषधि लिन ठुली पोखरीका गणेश पौडेल अस्पतालको फार्मेसीमा पुग्छन्। उनले खोजेको औषधि त्यहाँ भेटिँदैन। अब उनले महँगो मूल्यमा निजी मेडिकलबाट औषधि किन्नुको विकल्प छैन। यहाँका धेरै बिरामीले यस्तै समस्या झेल्दै आएका छन्। सरकारको स्वास्थ्य बीमा नाममा मात्रै सीमित भएको धेरै बिमितहरूको गुनासो छ। सरकारले चाहिँ एउटा जुन खालको अभियान ल्यायो, यसले चाहिँ सर्वसाधारणलाई एकदम सहज होला र निःशुल्क उपचार भन्ने चाहिँ बाहिर छ, तर वास्तवमा यो निःशुल्क उपचार छँदै छैन। यो चाहिँ एकदम कस्तो भने उही नाम लेखाउने र यसो कहीँ 2-4वटा परीक्षण बाहेक चाहिँ औषधिमा चाहिँ पुरै पैसा तिरेरै किन्नुपर्छ। यो बिमाकै दुरुपयोग भएको जस्तो मैले बुझेको छु। यो म लिएर आएको छु, मैले औषधि पाउँदिनँ। अब औषधि त्यहाँ माग्न गयो भने छैन, सीमित छ, यो 2टा मात्रै लैजानुहोस्, 4वटा लैजानुहोस् भनेर भन्छ। औषधि दिने बेलामा पनि त्यस्तै गर्छ, भएको औषधि पनि दिँदैन र अरू चाहिँ कतिपय औषधि छँदै छैन भनेर मान्छेलाई पुरै ठग्ने काम बाहेक यो बिमाले केही गर्दो रहन्छ। म यसको उदाहरण। सेवा लिन पुगेका बिमितहरूलाई दर्ता प्रक्रिया, ल्याब सेवादेखि औषधि लगायतमा के कति खर्च भयो भन्ने कुराको जानकारी अस्पतालले नगराएको बिमितहरूको गुनासो छ, जसले गर्दा बिमितहरू ठगिनु परेको घटनाहरू यसअघि सार्वजनिक भइसकेका छन्। प्रावधान अनुसार बिमितहरूले 1000 बढी औषधिहरू निःशुल्क पाउनुपर्ने हुन्छ, तर अस्पतालमा औषधि पाउन मुस्किल हुने गरेको छ। कोही बेला कस्तो हुन्छ भने हाम्रो अब खरिद प्रक्रियामा टेन्डरबाट जानुपर्छ। टेन्डरबाट जाँदाखेरि कहिलेकाहीँ ढिला हुन्छ, कहिले 15 दिन पनि आउँछ, कहिले 1 महिना पनि आउन सक्छ, थाहै हुँदैन। जिल्लामा 18,000 बढीले स्वास्थ्य बीमा गराएकोमा 12,000ले स्वास्थ्य सेवा लिइसकेका छन्। स्वास्थ्य बीमाका विषयमा आएका गुनासोलाई छिट्टै समाधान गरिने अस्पतालको भनाइ छ। औषधिहरू समयमा नल्याइदिने, समयमा नल्याएको भएको भरमा चाहिँ यहाँ समस्याहरू देखिएको मैले चाहिँ अहिले यो समस्याको रूपमा मैले पाएको छु र अब यसलाई हल गर्नको निम्ति त्यो टेन्डरवाला मान्छेसँग हामी चाहिँ बस्छौँ होइन। त्यो बागलुङको समानान्तर मेडिकल फर्ममा भन्ने कुरा भएको छ, उहाँसँग हामी कन्सल्ट गरेर के चाहिँ यहाँ चाहिँ बिमाबाट पाउने औषधिहरू कुन कुन चाहिँ यहाँ कमी छन्। अब मैले पनि अहिले भर्खरै बुझेँ, त्यहाँ फार्मेसीको चाहिँ हाम्रो कर्मचारीसँग उहाँसँग बुझ्दाखेरि लगभग 10-12वटा चाहिँ आइटमहरू यहाँ नभएको र अरू सबै भएको भनेर उहाँले मलाई अहिले भर्खरै तत्काल रेकर्ड दिनुभएको छ। र त्यो 10-12वटा औषधिहरू चाहिँ कुन कुन चाहिँ छैनन् होइन, ती औषधिहरूलाई लिएर आएर यहाँ राख्नुको निम्ति हाम्रो पहल हुनेछ। पर्वतमा स्थानीय सरकारले स्वास्थ्य बीमाको विषयमा चासो नदेखाएको महसुस नागरिकले गरेका छन्। अधिकांश नागरिकलाई त स्वास्थ्य बीमाको बारेमा थाहा पनि छैन। स्वास्थ्य बीमामा आम सर्वसाधारणलाई समावेश गर्न सक्ने खालका कुनै कार्यक्रमहरू स्थानीय सरकारबाट अझै बन्न सकेका छैनन्, जसका कारण स्वास्थ्य बीमा गर्नेको संख्या बढ्न सकेको छैन भने बीमा गरेकाहरू पनि सन्तुष्ट देखिँदैनन्। ग्यालेक्सी फोकेका लागि पर्वतबाट सुमनजङ थापाको रिपोर्ट। रूपन्देहीको बुटवलमा रोकिराखेको ट्रकसँग ठोकिँदा कारमा सवार 3 जनाको मृत्यु भएको छ, 2 जना गम्भीर घाइते भएका छन्। बुटवल उपमहानगरपालिका 12 स्थित तामनगर नजिक बिहान 5 बजेतिर रोकिरहेको ट्रकसँग कार ठोकिएको प्रहरीको भनाइ छ। दुर्घटनामा बुटवल 13 का सविन चौधरी, सोही स्थानका गोविन्द चौधरी र नवीन श्रेष्ठको मृत्यु भएको प्रहरीले जनाएको छ। बुटवल 13 का भगीरथी चौधरी र बुटवल 12 का अनिश जीसीको बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। ट्रक चालक फरार छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रूपन्देहीको बुटवलमा सवारी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 2 जना गम्भीर घाइते भएका छन्। आज बिहान बुटवल उपमहानगरपालिका तामनगर नजिक कोरियन कलेज अगाडि रोकिरहेको ट्रकमा कार ठोकिएको हो। दुर्घटनामा गम्भीर घाइते 2 जनाको बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। घटना सम्बन्धी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ग्यालेक्सी न्यूज सक्नु अघि हेडलाइन्स। मूर्ति चोरीमा सजाय भोगेका लामालाई मन्त्री बनाएकोमा विरोध, प्रदेश सभामै सांसदको चर्को असन्तुष्टि।
फागुन 1 देखि जयनगर कुर्था यात्रु बिना रेल सञ्चालन हुने नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा उद्घाटन गरेपछि मात्रै व्यावसायिक रूपमा सञ्चालनमा आउने। पोखरामा सरकारी विद्यालयको हाताभित्रै सञ्चालित निजी विद्यालयको मनपरी, चितवनमा सरकारी भवनमा निजी क्याम्पस। र बजेट अभाव देखाउँदै फोहोर व्यवस्थापन नगर्ने जनकपुरधाम उपमहानगरपालिकाद्वारा 4.25 करोड खर्चेर सही द्वार बनाइदै स्थानीयले गरे विरोध। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।